नमस्कार सबैजनामा म जगतबन्धु बागेल हो। म तपाईँहरूलाई आज यो पावर पोइन्टमा मास्टर स्लाइड कसरी बनाउने भन्ने कुराहरूको बारेमा सिकाउन गइरहेको छु। मसँग एउटा अहिले अलरेडी मास्टर स्लाइडको एउटा स्लाइड चाहिँ म त्यो देखाउँछु, अनि त्यसले तपाईँहरूलाई यसको कसरी बनाउने रहेछ त्यो पनि सिकाउँछु है। त ध्यान दिएर हेर्नु होला, हामीलाई शिक्षक बनेर अथवा अन्य कुनै पनि कार्यक्रममा प्रेजेन्टेसन गर्नको लागि यसले एकदम महत्त्वपूर्ण योगदान दिन्छ। मैले यहाँ यो मास्टर स्लाइड बनाएको छु, यसमा हेर्नुहोस् यहाँ शिक्षक निर्देशिका, पुस्तक, ग्रेड, विभिन्न इकाइहरू अनि पुराना प्रश्नहरू, यो सम्पूर्ण कुराहरू यहीँ छ। अर्थात् यहाँ यो स्लाइडमा छोडिदिएपछि पुस्तक खोजे, पुस्तक निर्देशिका खोजे, निर्देशिका इकाइ खोजे, इकाइ जुन खोजे हामी त्यो ठाउँमा पुग्न सक्छौँ। त्यसको लागि कसरी बनाउने भन्ने कुराहरूको बारेमा जानकारी गराउँछु। कृपया यो भिडियो अन्तिमसम्म हेर्नु होला, सब्सक्राइब नगरेकाले पनि गरिदिनु होला। म फेरि फेरि नयाँ नयाँ कुराहरू पनि यसमा एड गर्दैछु। म एकचोटि हजुरहरूलाई स्लाइड सो गरेर देखाउँछु कस्तो हुँदो रहेछ भनेर। अब यहाँनिर यो पर्दाहरू पनि राख्न सक्छौँ हामीले यसरी, यसरी पर्दा खुल्दै गएको छ, यस्तो बनाउन पनि सक्छौँ हामी। त्यो बारेमा पछि म अर्को भिडियोमा राखौँला। अनि यहाँ ब्याकग्राउन्ड म्युजिकहरूको कुरा हुन्छ, यसरी ब्याकग्राउन्ड म्युजिक बज्छ आफै, त्यसपछि हामी नेक्स्टमा जान्छौँ। नमस्ते भाइ बहिनीहरू, तपाईँहरूलाई स्वागत छ। यसरी अब हामी यो चाहिँ हाम्रो मैले अघि चर्चा गरेको कुरा यही हो, यो हो मास्टर स्लाइड। यसलाई कसरी बनाउने भन्ने कुराहरू बारेमा आज चर्चा गर्छु। अब तपाईँलाई म एउटा देखाउँछु, इकाइ एकमा हामी पढाउनु पऱ्यो भने इकाइ एकमा जान्छौँ। हेर्नुहोस् इकाइ एकमा के कुरा छ भन्ने कुराहरू पनि आयो यहाँ। यहाँ पछाडि नेपालमा चाहिँ यो हामी राख्न सक्छौँ, हाम्रो समुदाय, राष्ट्र, विकास, विकास क्षेत्र, यो अहिले चाहिँ बुझेको छ, यसलाई अब यो पुरानो पनि त्यसरी आएको, विकास क्षेत्र, सङ्घीय महत्त्व, खानेपानी, त्यो कुराहरू यहाँ छ। हामी मास्टर स्लाइडबाट यसमा हामी एउटा युनिट बनायौँ, यो युनिट पनि एउटा एक किसिमको मास्टर स्लाइडको चाहिँ स्लाइड हो। यहाँबाट विकासको बारेमा हामी पढ्न जानुपऱ्यो, विकासमा जित्नुहोस्, हेर्नुहोस् विकासमा के के कुरा पढाउने, परिभाषा पढाउने, परिभाषाको बारेमा हामी यसरी जान सक्छौँ। विकास भनेको यसरी हामी त्यहाँ कम्प्युटर आउँछौँ, अब यसरी यहाँबाट छुट्याउनु पऱ्यो भने हामी फेरि अहिले स्लाइडमा पुग्छौँ। यहाँ अब भिडियो देखाउनु पर्छ, फेरि हामी यहाँ भिडियो देख्ने बित्तिकै हामी भिडियोको बारेमा पुग्छौँ। यहाँ यसरी एउटा भिडियो यहाँबाट हामी देखाउन सक्छौँ, अब यो भिडियो प्ले हुन्छ। हामी हामीले देखाइरहेको छ, अब यसरी अर्को भिडियो देखाउन सक्छौँ, अब फोटो देखाउनु पऱ्यो यहाँबाट देखाउन सक्छौँ, यसरी अब यहाँबाट सुत्ता हुन सक्छौँ, फेरि हामी केही ठाउँ पुग्छौँ, यस्तो किसिमको यहाँबाट सुत्ता भयो भने फेरि अहिले मुख्यमन्त्रीमा पुग्छौँ, अब यहाँबाट पनि फेरि हामी सुत्ता भएपछि हामी त्यो अहिले मुख्यमन्त्रीमा पुग्छौँ, यहाँ पुग्यौँ, अब हामीले जस्तो गाइडमा जानु पऱ्यो यहाँबाट जान सक्छौँ, है पुस्तक हेर्नु पऱ्यो हामी यहाँ पुस्तक जान सक्छौँ। यसरी सबै लिङ्कहरू हामीले यसमा राखेको हुन्छौँ, जसमा हामी हाइपर लिङ्क भन्छौँ, त्यति मात्र एउटा ध्यान दिएर हेर्नु भने सबै बुझ्नुहुन्छ, सक्नुहुन्छ, राम्रो छैन ध्यान भएको राम्रो, सबैलाई सेयर मैले अलिकति मैले पनि हेरेको जानेको तपाईँको सबैसँग सेयर गरौँ भने सबै जानौँ हामी किन उत्कृष्ट शिक्षकमा भन्ने, किन हामी उत्कृष्ट प्रस्तुतमा भन्ने भन्ने कुरा मात्रै हो। ल म एकचोटि हजुरहरूलाई देखाउँछु है, त मैले ब्याक गरेँ, अब यसरी यहाँ ब्याक गरेँ, यो यसलाई नबिगारौँ, स्लाइडलाई म नयाँ अब तपाईँलाई सुरुबाट देखाउँछु। अब फाइलबाट म नयाँ एउटा स्लाइड लिएर आएँ, न्यु स्लाइड, यो स्लाइड तपाईँहरू जस्तो पनि छान्न सक्नुहुन्छ, आफ्नो इच्छा हो। मैले एउटा ब्ल्याङ्क छानेर लिएर आएँ, यहाँ यसरी ब्ल्याङ्क छ। अब यो यसलाई यो हामीलाई पर्दैन भने पनि यसलाई क्लिक गरेर कट गरिदिनु भयो भने यो जान्छ, यहाँ क्लिक गरेर कट गरिदिनु भयो भने डिलिट गरिदिनु भयो भने जान्छ यो। अब यसमा केही चित्रहरू राख्नुपर्ने पनि हुनसक्छ कहिलेकाहीँ, हामीलाई त्यो भयो भने पनि हामी सक्छौँ। त्यस्तै गरेर अब यसको डिजाइनमा गएर हामी यो कुन चाहिँ किसिमको डिजाइन ल्याउँदै भनेर पनि ल्याउन सक्छौँ।
यो फर्मेटमा गएर यसको कलरहरू कस्तो राख्ने भनेर पनि यहाँ गएर हामीले फिल कलरहरू यसरी राख्न सक्छौँ। यस्तो किसिमको हामीलाई मानौँ यही कति भयो। अब यसलाई हामी मास्टर स्लाइड बनाउँदैछौँ भने योभन्दा पछाडि बन्ने कुराहरूको लिङ्क त्यसमा राख्ने भनेको मात्रै हो। जस्तो एउटा हामी इन्सर्ट गरौँ, अब मैले एउटा सेप इन्सर्ट गरेँ, यो सेप लिएर आएर मैले यहाँ राखेँ, अनि यस सेपमा म केही कुरा लेख्न सक्छु, बिओके इमेज राखौँ, फोटो राखौँ, एउटा फोटो भनेर हामीले यहाँ लेख्यौँ। अब यो फोटो हामीले फोटोहरू कुनै विषयवस्तुको बारेमा फोटो देखाउनु छ, यसलाई मैले अहिले साथ अब स्टाइलहरू लिन सक्छौँ, हामी कस्तो राम्रो बनाउने आकर्षक बनाउने भनेर, अनि त्यसरी टेक्स्टको चाहिँ टेक्स्टको यो गर्न सक्छौँ कस्तो अक्षर राख्ने भनेर यहाँ गएर, अनि यो टेक्स्टलाई बढाउनु पऱ्यो भने चाहिँ यहाँनिर गएर यसरी गइसकेपछि यसलाई सिलेक्ट गर्नु र अनि यसरी बढाइदिनु सक्नुहुन्छ। ऊ चाहिँ सिलेक्ट भएन छ, त्यस कारण सानो भए फेरि चाहिँ मैले सिकाएको मात्रै हो। अब यो आयो यस्तै, त्यस्तै गरेर नि अर्को हामीले राख्न सक्छौँ, अर्को फेरि यही हामीले चाहियो भने यसलाई कन्ट्रोल डी गरिदिनु भयो भने अर्को कपी आउँछ, यही कपी यहाँ स्किल पनि छ। र यसमा चाहिँ हामी ल अब भिडियो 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 पनि राख्न सक्छौँ। अनि त्यस्तै गरेर अब हामीले के राख्नु पर्ने, कुन स्लाइडमा जानुपर्ने, यो सम्पूर्ण कुराहरू यसमा राख्ने के पछाडिको चाहिँ, अब यो हामीले यहाँनिर नै चित्र ल्याउनु पर्ने थियो भने पनि हामी सक्छौँ। कुनै चिजहरू हरेक कुराहरू हामी इन्सर्टबाट गरेर लिएर आउन सक्छौँ, हामीलाई के आवश्यक परेको त्यो कुराहरू हामीले खोज्न सक्छौँ। अब यो स्लाइडमा, यो स्लाइडले चाहिँ हामीलाई लिङ्क दिने, यसमा यसमा चाहिँ के गर्ने त भने हामी एउटा कुनै पिक्चर लिएर आउँछौँ, मानौँ यसलाई मैले फाइल लिएँ, ल ए ल ठिकै छ, यहाँ लेख्न सक्छौँ हामी नेपाल नेपालको नक्सा, नेपाल भनेपछि नेपालको नक्सा भन्ने शीर्षक छ। त्यसो अब हामीलाई नेपालको नक्सा चाहियो भने हामी यहाँबाट नक्सा यसलाई फालिदिन सक्छौँ, एन्ड अर्को कारणले क्लियर गरिदिनु हुन्छ। अब नेपालको नक्सा हामीसँग छ अलरेडी, छ भने इन्सर्ट गरेर तपाईँ यहाँनिर गएर पिक्चरमा जानुहोस्, फोटोमा गएर अलरेडी छ भने एल्बम आफूसँग भएकोबाट भइहाल्यो। यदि छैन भने हामीले यसरी यहाँ पिक्चरमा गएर डिभाइसबाट ल्याउने कि अनलाइनबाट ल्याउने, छैन मसँग डिभाइसमा भने अनलाइनमा जानुहोस्। अब अहिले हामी मेटिनेर हामी केही कुरा गर्नै सक्दैनौँ, कल्पनै गर्न सक्दैनौँ, हेर्नुहोस् है त। अब यहाँनिर खुल्दैछ, यहाँनिर गएर नेपालको नक्सा भन्नुहोस्, नेपालको नक्सा इङ्ग्लिसमा आयो, म्याप अफ नेपाल आयो, त्यसलाई नेपाली बनाएर नेपालीमा आयो, म्याप अफ नेपाल, यसलाई सर्च गर्नुहोस् यसरी। अब यसले इन्टर गरेपछि सर्च गर्छ र हामीलाई ती नेपाल नक्साहरू भएको ठाउँमा लगेर यसले देखाइदिन्छ, नेपाल नक्सा कस्तो किसिमको नक्सा चाहियो तपाईँहरूले यहाँनिर सर हेर्न सक्नुहुन्छ। कुनै एउटा नक्सालाई मैले हेरेँ, रमाइलो लाग्यो, एउटा इन्सर्ट गरेँ, त्यो नक्सा अब यहाँ आइपुग्छ, यसलाई तपाईँले ठुलो सानो अब सकेसम्म यहाँबाट बढाउनुहोस् है, यसको साइज बिग्रिँदैन, अनि नेपाल नक्सा कुचिएको हुनसक्छ, यस्तो किसिमले बनाउनुहोस्। अब यहाँ अझै यो यसले पुरियो किन पुरियो भन्नुहुन्छ भने यसलाई हामीले पछाडि यसरी राइट क्लिक गरेर यो पिक्चरलाई चाहिँ हामीले फन्टभन्दा पछाडि लाने गऱ्यौँ भने यसलाई यसलाई अगाडि छौँ, यहाँ छौँ है, त्यसपछि राइट क्लिक गरेर बिङ फन्ट नक्साको अक्षर अगाडि आयो। अब यो नक्सा हामीलाई यति नै ठिक छ भनेपछि अब यसलाई हामी छोड्यौँ। अब यो नक्सा आयो, यसको बारेमा अरू कुराहरू लेख्नु छ भने यहाँ टेक्स्ट लेख्न सक्नुहुन्छ। अब यसमा गएर हामीले अर्को कुनै फेरि एड गर्न सक्छौँ, अब भिडियोको कुरा थियो होइन,
भिडियोको कुराहरू भन्छु अब नेपाल सम्बन्धी भिडियो भनेर यहाँ शीर्षक लानुहोस्। अब यहाँ एउटा भिडियो लानु पऱ्यो इन्सर्ट गर्नुहोस् है त। अब फेरि उयो इन्सर्टमा जाने त्यसपछि गएर यहाँनिर भिडियो देख्नुहुन्छ यो भिडियोमा जानुहोस् अनि त्यसपछि अनलाइन भिडियो अथवा माई मेलमा अहिले माई आफ्नो भएको चाहिँ क्लिक गरेँ है अनलाइन क्लिक गरेँ अहिले मैसँग छ भनेको चाहिँ क्लिक गरेँ है। अब यसमा गएर नेपालको विकास आयोजनाको लागि चाहिने किसिमको केही यहाँ भिडियोहरू हुनसक्छन्। मैले अब ल कुनै एउटा खानेपानी ऊर्जासँग सम्बन्धित मैले भिडियो यहाँ ल्याउन सक्छु यसलाई मैले यहाँ इन्सर्ट गर्छु त्यो भिडियो अब यहाँनिर आइपुग्छ हेर्नुहोस् है त। अब यो भिडियो यहाँ आइपुग्यो यसरी। अब हामीले यसमा यसलाई कति राम्रो बनाउने के बनाउने यो कुराहरू त मैले जान्नुभएको छ होला। अब यो मास्टर स्लाइडको कुरा गर्दैथ्यौँ यो ठाउँमा आइसकेपछि हामीले अब फोटो चाहियो भने फोटो खिच्ने बित्तिकै फोटोमा जाने कसरी भन्ने कुराहरू सेट गर्नु पऱ्यो यसलाई भन्छौँ हामी हाइपर लिङ्क। यसरी यहाँ गएर यस्तो चार कुनै आएको बेलामा राइट क्लिक गर्नुहोस् र यहाँ हाइपर लिङ्क दिनुहोस् हाइपर लिङ्कमा क्लिक गर्नुहोस्। अब त्यो हाइपर लिङ्क हाम्रो यही स्लाइडभित्रको हाइपर लिङ्क दिने भने यहाँनिर गएर लेसन दिस डकुमेन्ट भन्नुहोस् यहाँनिर गएर नेपालको नक्सा आउनु पऱ्यो नि होइन दोस्रोमा यसमा गएर ओके गरिदिनुहोस् यसले अब खिच्ने बित्तिकै त्यहाँ पुग्छ भनेको है त म देखाउँछु अहिले। अब यसमा गएर फेरि राइट क्लिक गर्नुहोस् हाइपर लिङ्कमा गएर ओके गर्नुहोस् त्यसपछि हाम्रो तेस्रो स्लाइडमा छ भिडियो यो होइन तेस्रो यसमा गएर ओके गरिदिनुहोस् ल हेर्नुहोस् है त। अब यहाँ हामीले स्लाइड सो गरेर हेर्नु एक्चुअली अब यहाँ सुरुबाट स्लाइड सो हुन्छ यो हामी सुरुकै मास्टर स्लाइडमा छौँ यो बाटो हामी सबै कन्ट्रोल गर्न सक्छौँ भनेको अब यहाँ फोटो हेर्नु पऱ्यो भने हामी एकैचोटि फोटोमा गयो देख्नुभयो नि। अब यसलाई ब्याक गर्नुहोस् अब यो ठाउँबाट हामी ब्याक जानको लागि गाह्रो भयो नि त यहाँबाट ब्याक गर्नको लागि एउटा कुनै सेफ इन्सर्ट गरेर त्यसलाई पनि हाइपर लिङ्क गरिदिनुहोस् हेर्नु है ब्याक जाने कसरी अहिले त्यहाँ ब्याकको कुरा थिएन अब एउटा कुनै एरो राख्नु पाएँ सजिलो भनेर एरो खोज्दैछु मैले देखिरहेको छैन माथि जाने यो ठिक छ ल यसलाई यहाँ यस्तो गर्नुहोस् यो एरो राखिदिनुहोस् अब यसलाई पनि हाइपर लिङ्क गरिदिनुहोस् राइट क्लिक गरेर हाइपर लिङ्क हामी यो हेरेर फोटो हेरेर यस कारण जाने एक नम्बर स्लाइडमा जाने ल फिर्ता आउने ओके गरिदिनुहोस् एक नम्बरमा गएर अब भिडियोको पनि त्यस्तै गरिदिनुहोस् भिडियोको पनि एउटा सेप ल्याएर यसरी एउटा सेप लिएर आउनुहोस् अघि यहाँ थियो यो सेपलाई यहाँनिर लिएर आएर पेस्ट गरिदिनुहोस् यो भिडियोको ऊ बढाउन सक्नुहुन्छ है यसरी सबै कति ठुलो बनाउने यसको स्क्रिन भनेर बढाउन सक्नुहुन्छ। अब यसलाई पनि हाइपर लिङ्क गरिदिनुहोस् हाइपर लिङ्कमा जाने अब एक नम्बरमा पुग्ने हाम्रो फिर्ता भएर भनेको ऊ के गरिदिनुहोस् अबलाई हेर्नुहोस् है त अब स्लाइड सोमा जाउँ यस्तो गरिसकेपछि यो एक नम्बरको हाम्रो जब मास्टर स्लाइड खुल्छ यसपछि हामीलाई चाहियो फोटो फोटो हेर्न जाउँ हेर्दाखेरि नेपालको फोटो आयो अब कतिवटा तपाईँले हाइपर लिङ्क दिनुहुन्छ यो बिसौँवटा फोटोहरू पनि तपाईँले चाहिँ स्लाइडहरू त्यसरी नै क्रमशः क्रमशः हेर्ने यहाँ क्रमशः भनेर यस्तो हेर्नु तर हाइपर लिङ्क दिनुभयो भने भइहाल्छ यहाँ गएर फेरि हामी सुरुमा अब फेरि भिडियो हेर्नु मलाई हामी भिडियोमा जान्छौँ यहाँ गएर क्लिक गरिदिनुहोस् अब भिडियो प्ले हुन्छ यहाँ यसरी भिडियो हेऱ्यो अब भिडियो हेरेर भइसकेपछि फेरि हामी यहाँ हाइपर लिङ्क गरेको छ यो यहाँबाट ब्याक हुनु पऱ्यो भने अब क्लिक दिनुहोस् यसरी फेरि हामी पनि फेरि यसमा आइयो अब यहाँ तपाईँले प्रश्नपत्रहरू बनाउन सक्नुहुन्छ अघि मैले देखाएँ नि तपाईँ फेरि त्यो देखाउँछु अब यति बेला चाहिँ तपाईँले बनाउनु जान्ने कुरा भइहाल्यो होइन अब म तपाईँलाई यो अघिको यो मैले सेभ गरिनँ मसँग सेभ गर्नु जरुरी छैन म तपाईँलाई सिकाउनुको लागि मात्रै गरेको थिएँ अब यहाँनिर हेर्नुहोस् है त अघि कुरा फेरि गराउँछु म अब यहाँ स्लाइड सो गरौँ है त अब कसरी जान सकिँदैछ भन्ने कुरा त हजुरहरूले सिक्नुभयो अब मैले यो पर्दाको कुरा पनि सिकाउँछु पछि तपाईँले हेर्दै गर्नुहोस् यसरी पर्दा खुल्ली बनाउन सकिन्छ आजभोलि अनि फेरि यहाँ गएर नमस्ते भाइ बहिनीहरू
तपाईँहरूलाई स्वागत छ। हामी त क्लासमा बुवाई हुन्छ कि अब सबै सिलेबस ल्याएर फिडब्याक म्युजिक आइरहेको छ, बासिल बजिरहेको छ, बच्चाहरू त्यसै आकर्षित हुन्छन् क्लासमा। तपाईँहरूलाई शिक्षक निर्देशको चाहियो के गरोस्, पुस्तक चाहियो के गरोस्, यहाँ गिर्दाखेरि यसो लिस्ट एउटा सानो ग्रिड लिस्टमा यहाँ थिदिनुहोस्, ठ्याकै पुग्यो है कति सजिलो ल्याएर के हेर्नु मनमा आयो, एउटा पाठमा कति रहेछ लङ क्वेसन, हामी कतिजना कुरो के रहेछ कन्फ्युज हुँदैन नि त सधैँ याद हुन्न, हेर बिहा जानुहोस् फेरि त्यही मास्टर सायद हामीले हेर्नु कस्तो कुरा सजिलो प्रश्नहरू हेर्नु पऱ्यो ल्याएर मोडल क्वेसन यहाँ छ भने हेर्नुहोस्, हजुर तल जानुहोस् कि त्यहाँ लिङ्क गरिदिएको भयो नि आइपुग्नु गरेको अहिले यहाँ थिच्नुहोस् फेरि त्यहाँको फेरि हामी उही पुरानो स्लाइडमा आइस आयौँ कति सजिलो ल्याएनौँ, त्यसरी पढाउने कुराहरूको लिङ्क गरिदिएपछि एक नम्बरमा गयौँ। अब खानेपानीको कुरा बुझौँ, खानेपानीको कुराहरू आयो परिभाषा पढाउनु पऱ्यो खानेपानीको, यहाँ चाहिँ दिनुहोस् सजिलो यसको चाहिँ हाइपर लिङ्क गरिदिएको रहेछ है, हाम्रो लास्टको चाहिँ आयो यसरी जुनसुकै पनि हामीले देखाउन सक्छौँ र हामीलाई म्यानेज गर्न सजिलो हुन्छ। हामी यसलाई भन्दा रहेछौँ कि त मास्टर स्लाइड हजुरहरूले पनि यसरी नै बनाउनुहोस् र यो भिडियो लाइक कमेन्ट गर्नुहोस् सेयर गर्नुहोस् सबै साथीहरूलाई ज्ञान बाँड्नुहोस्।